परमेश्वरको वचन हाम्रो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो। तपाईको वचन बाटोको लागि ज्योति र मेरो खुट्टोको लागि बत्ती अथवा खुट्टाको लागि बत्ती भने जस्तै दुःखमा होस् या सुखमा होस् हामीलाई मार्ग निर्देशन गर्नको लागि परमेश्वरको वचन चाहिन्छ। र त्यही वचन लिएर आज हितोपदेश 10 अध्यायबाट एउटा छुट्टै प्रकारको खण्डमा हामी आइपुगेका छौँ। 9 अध्यायसम्म सायद हितोपदेशको किताबको परिचयको कारण कुनै एउटा विषयवस्तुमा विशेष गरी बुद्धिलाई विषयवस्तुगत हिसाबले प्रस्तुत गरिएको थियो भने अब 10बाट चाहिँ अन्तिम समय भनौँ र करिब 22 अध्यायसम्म सुलेमान राजाका उखानहरू एक एक लाइनमा अथवा जोडी जोडीमा प्रस्तुत हुनेछन्। त्यसै कारण यो अध्यायहरूमा एउटै अध्यायमा अब 10 अध्यायमा 32 पद छन् भने त्यहाँ 32वटा कुराहरू समावेश गरिएका छन् र म सबै 32 कुराहरू त यहाँनिर हामी आज व्याख्या गर्न सक्दैनौँ। र अर्कोतर्फ हेर्दाखेरि त्यो एउटा लाइन आफ मात्रै पढ्दा पनि त्यसैमा त्यो पर्याप्त छ। त्यसमा धेरै अर्थ र ज्ञान बुद्धिका कुराहरू लुकेका छन्। त्यो चाहिँ एउटा क्याप्सुल नै हो। त्यसकारण सरस्वती पढ्नेछौँ र बीचबीचमा हामी रोकिएर छलफल गर्नेछौँ। मुख्य चाहिँ मूर्खता र बुद्धिमान मानिस, मूर्ख र बुद्धिमान मानिसको जीवनशैली। बुद्धिले जहिले पनि हामीलाई फाइदा नै गर्दछ, मूर्खताले बेफाइदा नै गर्दछ। बुद्धिमान हुनु, जीवनमा सफलता हासिल गर्नु, धार्मिकता हासिल गर्नु, परमेश्वरको निगाह प्राप्त गर्नु भने मूर्खताले जीवनमा विनाश ल्याउनु। त्यो कुरालाई हेर्नको लागि अब एक पदबाट हामी हेरौँ। एक पदमा भन्छ, बुद्धिमान छोराले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। अब यो चाहिँ विशेष गरी तपाईँ जो जवान हुनुहुन्छ यो ध्यान दिएको खण्डमा आफ्नो जीवन जिउने शैलीले आमा बाबुलाई पर्ने पीर मार्का र चोटलाई विचार गर्नुहोस्। मूर्ख छोरा कुपुत्रले जहिले पनि लाज अनि शरम ल्याउँछ भने सुपुत्रले छोरा आमा बाबुको जीवनमा हर्ष ल्याउँछ भन्न खोजेको। त्यसमा बुद्धिमान छोराले आफ्ना बाबुलाई खुसी पार्छ, बाबु गर्व गर्दछ। र यो दुवैतिर जाने एउटा तरवार पनि हो। बुद्धिमान बाउले आफ्ना छोराछोरीलाई राम्रो बाटोमा पनि हुर्काउन सक्छ। कहिलेकाहीँ मूर्ख बाउले राम्रो छोरालाई पनि कुबाटोमा जानको लागि बाध्य बनाइदिन सक्छ। त मुख्य कुरो तपाईँ र मेरो आमा बाबुको हृदयमा हाम्रो कारण सुख शान्ति आएको छ या पीर मार्का दुःख आएको छ। यो पद याद गर्दाखेरि मलाई हामी चाबहिलको मैजुबहालमा एउटा शिक्षित व्यक्तिको घरमा भाडामा बसेको बालमा बसेका थियौँ। विद्वान मेडिकल डक्टर हुनुहुन्थ्यो, नाम त नलिउँ। उनको एउटा मात्रै छोरा, ठुलो घर, कम्पाउन्ड, प्रशस्तै श्री सम्पत्ति। तर त्यो छोरा नालायक छोरा परेको कारण उनको जीवनमा बडो चिन्तै चिन्ता, दुःखै दुःख र आखिरमा बुढाबुढी दुःखकै भारी बोकेर यो संसारबाट पनि बिदा भए। त्यस्तो स्थिति कुपुत्र र कुपुत्रीले गर्दछन् भने असल छोराछोरीले आमा बाबुलाई खुसी तुल्याउँदछन्। 2 पद, अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। अब अन्याय, अत्याचार, अरूलाई लुटेर कमाएको सम्पत्तिले आखिरमा आफैलाई खान्छ। अब यो सुन्ने बित्तिकै तपाईँ भ्रष्टाचारी कर्मचारीहरू, राजनीतिज्ञहरूको जीवनलाई नजिकबाट हेर्नुभयो भने त्यहाँ नारकीय जीवन हुन्छ। अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। परमेश्वरको भय मान्ने मानिसलाई परमेश्वरले जीवन दिनुहुन्छ, तर अन्यायसँग अरूलाई ठगेर कमाएको सम्पत्तिले कहिले पनि त्यो मानिसको जीवनमा शान्ति ल्याउने छैन। केही गरी उसको जीवन भएन भने उसको छोरा नातिको सन्तानमा पनि त्यसको श्राप पर्दछ। 3 पद, परमप्रभुले धर्मीहरूलाई भोकै रहनु, किनभने 2 पदमा मृत्युबाट छुटाउँछ, किनभने परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसा विफल पार्नुहुन्छ। जो परमेश्वरमा विश्वास गर्दछ
त्यो मानिसको संसारमा कुनै उपाय छैन भने पनि परमेश्वरले उद्देकका काम गर्नुहुन्छ, तर दुष्टको लालसा विफल हुन जान्छ। अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरा बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जती ल्याउने छोरो हो। बुद्धिमान र मेहनत गर्ने मानिस धनी हुनेछ भन्न खोजिएको छ, सम्पत्ति आर्जन गर्दछ। अल्छे हातहरूले गरिबी ल्याउँछन् भने लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। र बुद्धिमान छोरा सिजनमा आफूले काम गर्नुपर्ने बेलामा काम गर्छ र त्यसले आफ्नो जीवनमा उन्नति ल्याउनेछ। तर मूर्ख छोरा जो छर्ने समयमा सुतेर बस्छ, अल्छी भएर बस्छ भनेदेखि गरिबीको सुरुवात जहिले पनि अल्छीपनाबाट आउँदछ मित्रहरू। र अल्छी मानिसले कामै तपाईँले त्यसलाई जागिर दिनुभयो भने पनि त्यसले त्यहाँ राम्रो ल्याउँदैन। ऊ जहाँ जान्छ त्यसमा त्यहाँ उसले कङ्गालीपन ल्याएर आउँछ। तर बुद्धिमान र लगनशील र मेहनती व्यक्ति जहाँ जान्छ त्यहाँ उसले उन्नति ल्याउँदछ र उसले जहाँ गए पनि उन्नति ल्याएको कारण उसको जीवनमा पनि उन्नति आउँछ। मेहनत गर्ने हात, म भन्दै आएको छु, तपाईँले यदि 10,000 तलब दिएर तपाईँ जागिर खाँदै हुनुहुन्छ भनेदेखि यदि मेहनती हो, परिश्रम हो भने तपाईँले 10,000 को सेवा मात्रै नभएर त्यो ठाउँमा 20,000 को जस्तो सेवा गर्ने मेहनत गरिदिनु भएको खण्डमा त्यो कार्यालय, त्यो कम्पनी, त्यो विभागमा तपाईँको इनाम कुनै न कुनै अप्रत्यक्ष रूपमा पनि बढी आउँदछ। तर राजाको काम कहिले जाला घाम भन्ने आत्माले जो कोही मान्छे जीवन जिउँछ भने उसको जीवनमा वास्तविक उन्नति आउँदैन। त्यसपछि ऊ भ्रष्टाचार, अत्याचार, हत्या, हिंसातिर लाग्छ, जसको कारण अन्तिममा विनाश उसको हातमा आउँछ। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ। असल मानिसको नाम सम्झेर मानिसले त फलानु जस्तो भइस् भनेर आशिष दिनेछन्। मानिसको त्यो आशिषको मुकुट हुनेछ भने दुष्टको नाम गनाउने सडेर जानेछ। हेर्दाखेरि दुष्टताले तत्कालीन फाइदा ल्याएको जस्तो देखिन सक्छ, तर दीर्घकालीन हिसाबले कुरा गर्दाखेरि त्यो नाम गनाउने नाम हुनेछ। धर्मी, असल व्यक्ति, बुद्धिमान व्यक्तिको नाम मानिसले आशिषको रूपमा लिनेछन्। हृदयमा बुद्धिमान हुनेले आज्ञाहरू स्वीकार गर्छ, तर बकबके मूर्ख सर्वनाशमा पुग्छ। अर्थात् बुद्धिमान मानिसले अरूले सिकाएको कुरो, अर्ती, ज्ञान बुद्धि स्वीकार गर्छ, तर मूर्खले त्यसलाई स्वीकार गर्दैन। ऊ बढी नै जान्ने हुन्छ। कहिलेकाहीँ तपाईँले देख्नु भएको छ, म कोही 1-2 जना व्यक्तिको याद आउँछ। कहिले उनीहरूको जीवनमा आएको दुःख कष्ट देख्दा दुःख लाग्छ, अनि सम्झाउने प्रयास, भाइ बहिनी तपाईँले वास्तवमा यो गर्नुभयो हो नि पास्टर, त्यो गर्यो भने त एकदमै राम्रो हुन्छ, त्यो गर्यो भने त यस्तो हुन्छ, त्यो गर्यो भने उस्तो हुन्छ। मैले मुख मात्र खोलेको छु, उनीहरूले कहाँ पुर्याइदिन्छ। भरे आफ्नो जीवनमा एक रत्ती पनि त्यो बोलेको कुरो लागू गरेको छैन, त्यसमा व्यवहारमा उतारेको छैन। भाइ, बाइबलमा यहाँनिर यस्तो एउटा प्रतिज्ञा छ भने हो नि गुरुबा, त्यो प्रतिज्ञा त यति राम्रो छ। बकबक गर्नमा छिटो तर व्यवहारमा उतार्नमा ढिलो मूर्खताको संख्या हो। तर बुद्धिमान सुन्छ। अरूले अर्थी उपदेश दिँदाखेरि ऊ ध्यान लगाएर सुन्दछ र त्यसपछि यदि उसको मगजमा नयाँ विचार आयो भने पनि त्यसले मनमै मनन गर्दै आफ्नो जीवनमा परिणत गर्ने योजना गर्दछ। त्यसकारण हृदयमा बुद्धिमान व्यक्तिले शिक्षालाई स्वीकार गर्दछ, मूर्ख खाली बोल्छ मात्रै। 9 पद, इमान्दार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। अर्थात् एउटा अब्राहम लिङ्कनको एउटा भनाइ छ, अनेस्टी इज द बेस्ट पोलिसी। इमान्दारीपन बडो सुरक्षित जीवनशैली हो मित्र। तपाईँ इमान्दार हुनुहुन्छ, सत्य बाटोमा हिँड्नु भएको छ, सत्य बोल्नु भएको छ भनेदेखि तपाईँलाई कसैको डर हुँदैन। न त पुलिसको डर हुन्छ, न कुनै जासुसको डर हुन्छ, न कुनै
मित्रले गलत सम्झिन्छन् डर, कसैको पनि डर हुँदैन। इमान्दार मानिस निर्धक्कसँग हिँड्छ, ऊ डराउँदैन। तर जो बेइमान हुन्छ उसको मगजमा डरै डर हुन्छ, कसले पत्ता लगाउने हो कि थाहा पाउने हो कि यो हुने हो कि त्यो हुने हो कि, अन्तिममा त्यस्तै हुन जान्छ। 10. देशपूर्ण आँखा झिम्क्याउनेले शोक ल्याउँछ अनि बकबके मूर्ख सर्वनाशमा पर्छ। यो गलत दृष्टिकोण र बकबक आफैमा यो सर्वविदितै छ, सबैलाई बुझेकै कुरा हो। आँखा झिम्क्याउने, यताउता आँखा लगाउने दुष्ट दृष्टिकोणका साथसाथै मुखबाट जे पा त्यही बोलिरहेछ भने त्यो विनाशमा जान्छ। 11. धर्मात्माको मुख जीवनको फुहारा हो, मूल हो, मुहान हो, तर दुष्टको मुखमा हिंसा लुकेको हुन्छ। यहाँनिर अलिक घोरिनुहोस्। बुद्धिमान, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरमा भर पर्ने मानिसले जब मुख खोल्छ, बोल्छ, त्यसले मानिसमा जीवन ल्याउँछ। अरूमा मात्र जीवन होइन, आफैमा पनि जीवन ल्याउँछ मित्र। जिब्रोको शक्ति यति शक्ति गजब छ कि पछि हामी हेरौँला 18 अध्यायमा जीवन र मृत्युको शक्ति जिब्रोमा छ। तपाईँ जे बोल्नुहुन्छ त्यस्तै हुन जानेछ। त्यसकारण मूर्खले, बकबकले अनावश्यक कुराहरू बोल्दछ, विनाशकारी कुरा बोल्दछ र विनाशै उसको जीवनमा आउँछ, अरूको जीवनमा पनि उसले विनाश ल्याउन सक्छ। भने धर्मात्माको जिब्रो चाहिँ जीवनको त्यसलाई हेर्दाखेरि 16 पदमा पनि हेर्नुहोस् त, धर्मीको ज्यालाले तिनीहरूमा जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। 11 पदमा पनि त्यही कुरो, धर्मात्माको मैले 11 पढिसकेँ। 13-14 विवेकशील मानिसहरूका ओठमा बुद्धिको कुरो पाइन्छ, तर लट्ठी चाहिँ समझ नभएको मानिसको लागि हो। बुद्धिमान मानिसले ज्ञान सञ्चय गर्छ, तर मूर्खको मुखले सर्वनाश निम्त्याउँछ। 21 पदमा हेर्नुहोस्, धर्मीका ओठले धेरैलाई तृप्त गराउँछन्, तर बुद्धिको अभावले नै मूर्खहरू मर्छन्। 31-32 पदमा जाउँ। धर्मीको मुखबाट बुद्धिको कुरा निस्कन्छ, तर भड्काउने जिब्रो काटिनेछ। जिब्रै काटिने कुरा आउँछ। धर्मात्माका ओठले ग्रहण योग्य कुरा जान्दछन्, तर दुष्टको मुखले बाङ्गो टिङ्गो कुरा मात्रै गर्दछ। तपाईहरु मेरो वचनको शक्ति। यस किसिमले यो हितोपदेश 10 को मुख्य सारांशमा हेर्दाखेरि बुद्धिमान अनि मूर्ख र त्यसमा पनि बढी अंश चाहिँ जिब्रोको लागि सञ्चय गरिएको छ। जिब्रोको बारेमा बयान गरिएको छ कि बुद्धिमान, परमेश्वरको डर भयमा बाँच्ने मानिसको मुखबाट निस्कने शब्दहरूले जीवन ल्याउँछन्, तर मूर्ख, अधर्मी, दुष्टले मृत्युका कुराहरू बोल्दछ र आफ्नो जीवनमा ऊ सर्वनाश ल्याउँदछ। त्यसपछि 12 पदलाई हेर्नुहोस्। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। धेरै पापहरू ढाकिदिन्छ भनेको पत्रुसले त्यसलाई कोट गरेको छ। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले पापहरू ढाक्दछ। कसैप्रति घृणा छ भने अवश्य पनि हामी त्यो व्यक्तिको बारेमा नराम्रै कुरा गर्दछौँ र कुनै व्यक्तिको विरुद्धमा हामीले नराम्रो कुरो गर्यौं भनेदेखि त्यसपछि त्यो व्यक्तिलाई प्रेम गर्न पनि गाह्रो हुन्छ। तर जो व्यक्ति प्रेम गर्दछ त्यसले मानिसका नराम्रै कुराहरूलाई पनि ढाकछोप गरिदिन्छ। अरूको बेइज्जत गर्नुको सट्टामा ऊ अरूको प्रशंसाकै लागि ऊ अगाडि जान्छ। प्रेम अनि घृणा, र यो घृणा यदि कसैको हृदयमा छ भने यसले कलह उत्पन्न गराउँछ। कलह उत्पन्न भएपछि त्यसको हानि चाहिँ त्यो स्वयंलाई हुन्छ। घृणाले कहिले पनि अरूलाई खाँदैन, आफैलाई खान्छ। डाहले अरूलाई खाँदैन, आफैलाई खान्छ। ईर्ष्या, इबीले अरूलाई खाँदैन, आफैलाई खान्छ मित्र। तर प्रेमले अरूलाई पनि बनाउँछ र आफू पनि बन्छ। यदि तपाईले अरूलाई क्षमा दिनुभयो भने तपाईको गल्तीहरू पनि उनले एक दिन क्षमा दिनेछन्। यदि अरूको गल्तीलाई तपाईले व्यवस्था गरेर उसलाई उत्साह दिनुभयो र उसलाई गलत बाटोबाट सही मार्गमा आउने मौका दिनुभयो भने भोलि तपाईको जीवन पनि त्यो हुनेछ। त भन्न खोजेको कुरो यहाँ जे छ
त्यो बाहिर निस्किन्छ र बाहिर जब त्यो निस्किन्छ त्यसको परिणाम हामी कहाँ फर्केर आउँछ। एभ्री एक्सन ह्याज रियाक्सन। इफ यु हेट समवन दे आर गोइङ टु हेट यु ब्याक। इफ यु लभ समवन दे आर गोइङ टु लभ यु ब्याक। विच वान डु यु लाइक? कसैलाई तपाईँले घृणा गर्नुहुन्छ भने तिनीहरूले तपाईँलाई घृणा निश्चय गर्नेछन्। कसैलाई तपाईँले प्रेम गर्नुहुन्छ भने उनीहरूले तपाईँलाई प्रेम गर्नेछन्। तपाईँलाई के मनपर्छ, घृणा या प्रेम? आफैमा छ। जबसम्म मानिसले यो तथ्य स्वीकार गर्दैन नि तबसम्म तिनीहरू जीवनमा बुद्धिमान बन्दैनन्, सफल बन्दैनन्। जबसम्म तपाईँको मान्छेले तपाईँलाई घृणा गर्छ, मानिस तपाईँको विरुद्धमा आछन्, समस्याले तपाईँ घेरिनु भएको छ भनेदेखि त्यसको मुख्य कारक तत्त्व चाहिँ तपाईँ आफै हो भन्ने कुरा जबसम्म हामी स्वीकार गर्दैनौँ नि तबसम्म जीवनमा सफलता, ज्ञान, बुद्धि, शान्ति, सम्पन्नता आउँदैन। समस्या बाहिर होइन मित्र, भित्र नै हो। कोही मान्छे मूर्ख छ भने भित्र नै छ। गरिबी पनि यो भित्रको परिणाम हो। पढ्दै जाउँ 15 पदमा। धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ। अब हेर्नुहोस्, कहिलेकाहीँ क्रिस्चियन जगतमा हामी सुन्छौँ र बाहिरको मान्छे सम्पत्ति भने के हो र, सबै पैसा हुनैपर्छ भनेको छैन। तर यहाँ के भन्छ, धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो। जब आपत विपद आउँदाखेरि, सङ्कष्ट आउँदाखेरि तपाईँको हातमा 2-4 पैसा छ भने यसले तपाईँलाई सुरक्षा प्रदान गर्दछ, निकास आउँछ। तर आपत विपद पर्दा, सङ्कष्ट आउँदाखेरि हातमा 2 पैसा छैन भने जीवन साह्रै दयनीय अवस्थामा पुग्न सक्छ मित्र। त सम्पत्तिलाई कहिले पनि यो त केही पनि होइन नभन्नुहोस्, धेरै ठुलो कुरो हो। तपाईँको हातमा सम्पत्ति छ भने यसको धेरै फाइदा छन्। बाइबलले कहिले पनि रुपियाँ, पैसा, श्री सम्पत्ति दुष्ट कुरा हो भनेर भन्दैन, तर त्यसलाई नपुज्नु मात्र भनेको। सम्पत्तिलाई नपुज्नु, सम्पत्तिको सही प्रयोग गर्नु। कारण दरिद्रताले असहायहरू पतन हुन्छन्। तपाईँ शरीरमा रोग लाग्यो, सम्पत्ति छ, पैसा छैन, अस्पताल जाने, अकालै मरिन्छ। वास्तवमा एउटा त्यो लेख मैले पढेको थिएँ, गरिबी हुनु अझ महँगो छ धनीभन्दा। धनी मानिसहरू सस्तो जीवन जिउँछन्, गरिब मानिस धेरै महँगो जीवन जिउँछन्। किन भनेदेखि उदाहरणको लागि यो दाँत दुख्यो मानिनु मेरो, धनी मानिस तुरन्तै अस्पताल जान सक्छ, तर गरिबलाई तुरन्तै अस्पताल जाने क्षमता हुँदैन। अलिअलि दुख्यो, यो होस् ठिक छ होला, निको हुन्छ होला भन्यो, कहिले नुन लायो, कहिले के लायो, त्यस्तै अन्धविश्वासमा कुरा गर्ने, झारफुक गर्ने कहाँ गयो, तर पछि गएर दाँत कुहिँदै जान्छ, त्यो रुट जरा नै निस्किन्छ, अनि त्यो निकाल्नु पर्यो। निकाल्दाखेरि पनि पैसा लाग्छ र त्यसपछि केही गरी दाँत हाल्नु पर्यो भने यति धेरै महँगो। सबभन्दा महँगो यो शरीरको ट्रिटमेन्ट गर्दाखेरि दाँतको, खै किन त्यस्तो महँगो बनाएको। एउटा दाँत, मेरो एउटा दाँत बिग्रेको थियो र मेरो बुढीको पनि एकचोटि एउटा दाँत बिग्रेको थियो। कोरियामा बस्दाखेरि ओहो दाँतबाट पसिना आउँछ भन्थे। साँच्चै हाम्रो त त्यो 2जनाको दाँत हाल्न पसिनै आएको थियो र जे होस् हाल्न त सफल भएका थियौँ। धेरै महँगो। त समयमै हामीले तुरन्तै गएर अलिअलि दुख्ने बित्तिकै होस् भन्नुको सट्टामा समयमै उपचार गरेको भए सायद त्यति धेरै महँगो पर्ने थिएन। त भन्न खोजेको कुरो, गरिबीले हामीलाई अझ बढी मूल्य हामीबाट चुक्ता गर्दछ, बढी फाइदा लिन्छ। तर तपाईँको हातमा सम्पत्ति छ भने तपाईँ सजिलै सस्तैमा आफ्नो जीवनको स्याहार सुहार गर्न, समयमै सबै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँको घर चुइरहेछ, छाना चुइरहेछ भने पैसा नहुने मान्छेले के छ, अब टालटुल गर्छ, पछि सम्पूर्ण घर त्यहाँ बिगार्नु। तर सम्पत्तिवाला तुरन्तै त्यहाँनिर कहाँ के गरेछ बनाउनु पर्ने समयमा बनाइहाल्छ। त गरिबी हुनु अझ महँगो पर्दछ। त्यसै कारण चाहिँदैन मलाई सम्पत्ति भन्नु भने सम्पत्तिले पनि भन्छ ठिक छ तिमीलाई चाहिँदैन, म तिम्रो घरमा आउँदिनँ भन्छ। तर सम्पत्तिलाई इज्जत गर्नुभयो, परमेश्वरले दिएका आशिषहरूलाई इज्जत गर्नुभयो भने प्रभुले अझ दिनुहुनेछ। त्यसकारण धनीको धन नै उनीहरूको सुरक्षा हो, बलियो सहर हो, तर
तर असहायहरू विनाशमा हुन्छन्, जसको कारण उनीहरू झन् महँगो जीवन जिउनु पर्ने हुन्छ। 19, 20, 21 पद हेरौँ। होइन, कहाँ गएर म बिचमा हराएछु, माफ गर्नुहोस्। ओके, 17, 18 पद छोडेछु। जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। जसले आफूमा घृणा लुकाएर राख्छ त्यसको जिब्रो छली हुन्छ, र जसले अपवाह फैलाउँछ त्यो मूर्ख हो। अब त्यो साधारण कुरा हो, बुझिसक्नुभयो। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। फेरि जिब्रोकै कुरा आउँछ। बढी बकबक गर्ने व्यक्तिले बढी गल्ती गरिपठाउँछ। र यो अनुसन्धानकर्ताहरू, जासुसहरू, पुलिसहरूले पनि अपराधी पक्राउनको लागि उनीहरूको मुख्य उद्देश्य, अब हाम्रो देशमा त खोइ थाहा भएन, तर बाहिरको पढ्दा सुन्दा चाहिँ जति धेरै त्यो अपराधी बोल्छ त्यति धेरै तथ्य पुलिसले पत्ता लगाउन सक्छ। तर बोल्दै बोलेन भने धेरै गाह्रो हुन्छ। त त्यस्तै किसिमले यदि तपाईँको भित्र असल कुराहरू छन् भने तपाईँको मुखबाट असल नै निस्कनेछन्। तपाईँको भित्र खराब कुरा छ भने खराब नै निस्कनेछ। र जति धेरै मान्छे बोल्दै जान्छ त्यति धेरै आफ्नो भित्रको वास्तविकता बाहिर पोखाउँदै जान्छ भन्न खोजेको हो। र त्यति भनिसकेपछि माथि यो 15 पदलाई मैले 22 पदसँग पनि जोड्न खोजेको थिएँ, कता बिर्सिगएछु कुरा गर्दा गर्दै। 22 पदमा यसो भनेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ र उहाँले त्यसमा दुःख थप्नुहुन्न। र इलगटन गेन अथवा दुष्टता, अत्याचार, हत्या, हिंसा गरेर कमाएको सम्पत्तिले विनाश ल्याउँछ, तर परमेश्वरको आशिषबाट आएको सम्पत्तिमा दुःख कष्ट हुँदैन। त्यसमा आरामदायी जीवन जिउन सकिन्छ। त परमेश्वरले दिएको आशिषबाट नै तपाईँ र म आफ्नो जीवनमा भौतिक कुराहरू पनि प्राप्त गर्न सक्छौँ। व्यवस्था 28 अध्यायमा बडो स्पष्टसँग भनिएको छ, परमप्रभुले नै तिमीहरूलाई सम्पत्ति आर्जन गर्ने क्षमता पनि दिनुहुन्छ। र यहाँ चाहिँ परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। तपाईँ इमान्दार व्यक्ति हो, मेहनत गर्नुभएको छ, आफ्नो पसिनाको कमाई तपाईँको हातमा छ भने त्यसपछि परमेश्वरमा विश्वास गर्नुहुन्छ र भन्छ, परमेश्वर मेरो हातको कमाईमा आशिष दिनुहोस्। र परमेश्वरलाई पनि आफ्नो अगौटे फलबाट तपाईँले इज्जत गर्नुभएको छ, मान सम्मान गर्नुभएको छ भने अवश्य पनि परमेश्वरले तपाईँको जीवनमा अलौकिक किसिमले पनि, अचम्म तरिकाले पनि आर्थिक उन्नतिका ढोकाहरू खोल्न सक्नुहुन्छ। मित्रहरू, यो विश्वास हामीमा हुनुपर्छ। येशू प्रभुले बडो गजबले भन्नुभयो, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र त्यसपछि तिमीहरूलाई चाहिने सबै कुराहरू प्रशस्त मात्रामा परमेश्वरले हामीलाई दिनुहुनेछ भनेको मतलब नै तपाईँ र मेरो हातको मेहनत र तपाईँ र मेरो मगजमा बुद्धि, ज्ञान, नयाँ विचार, आइडियाजहरू र तपाईँसँग रुपियाँ पैसा छ भने त्यसलाई कसरी लगानी गर्ने, त्यसको कसरी वृद्धि गर्ने, यी सबै कुराहरूको ज्ञान परमेश्वरले दिनुहुनेछ। त्यो आशिषित व्यक्तिको जीवनमा हुने कुराहरू हो। तर परमेश्वरको नजरमा तपाईँ दुष्ट हुनुहुन्छ, परमेश्वरको नजरमा कहिले पनि एउटा इमान्दार र इज्जतदार व्यक्ति बन्नु भएन, प्रेमको सट्टामा घृणा छ, सेवाको सट्टामा एकदमै स्वार्थ छ भनेदेखि त्यो व्यक्तिले जतिसुकै कमाए पनि त्यो सम्पत्तिले उसको जीवनमा सही उपभोग गर्न पाउने छैन। 23 पदमा, मूर्ख खराब चालचलनमा रमाउँछ, तर समशक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ। मूर्ख गलत कुराहरूमा रमाउँछ, बुद्धिमान असल कुराहरूमा रमाउँछ। आतंकित बनेको कुरा नै दुष्टमाथि आइपर्नेछ, धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। यो आतंकित बनेको कुरा नै दुष्टमाथि आइपर्नेछ भने त्यसको अर्को उल्टा चाहिँ जुन कुरासँग दुष्ट डराउँछ त्यही कुरा उसको जीवनमा आउनेछ, तर धर्मीको इच्छा पुरा हुनेछ। भजन सङ्ग्रह 37:4 डिलाइट योर सेल्फ इन द लर्ड एन्ड गड विल फुलफिल द डिजायर्स अफ योर हार्ट।
धर्मीको इच्छा पूरा हुनेछ भने दुष्टले जुन कुरासँग डराएको छ त्यही हुनेछ उसको जीवनमा। तपाईँ केसँग डराउनु भएको छ? यो डर राम्रो कुरो होइन मित्र। जुन कुरासँग तपाईँ डराउनु भएको छ त्यो कुरो हुन जान्छ। त्यसकारण क्रिस्चियनहरू डरबाट होइन, प्रेममा र विश्वासमा जिउँछन्। कुनै पनि कुराको डर तपाईँमा छ भने त्यसलाई तपाईँले अहिले नै निर्मूल पार्नुहोस्। म त बिरामी हुन्छु कि क्या हो, मलाई त कोरोना लागेर मर्छु कि क्या हो भन्ने डर छ भने कोरोना नलागे पनि अरू कुनै तपाईँ अकालै मर्न सकिने सम्भावना हुन्छ। जे दिमागमा जुन कुरा लामो समयसम्म बसिरहेको छ, जुन कुरासँग तपाईँका इमोसन भावना पनि मिसिएर तपाईँ बसेको छ भने त्यो तुरन्तै हुन पनि जान्छ। म गरिब हुन्छु कि क्या हो भन्ने डर छ भने गरिबै हुनुहुनेछ। म त केही गर्न सक्दिनँ कि क्या हो, असफल हुन्छु कि भन्ने डर छ भने त्यस्तै हुन जान्छ। त डरमाथि विजय हासिल गर्ने बाइबलीय सिद्धान्त हो विश्वास र प्रेम। र म भन्दै गर्दैछु, डरले ढोका ढकढकायो, प्रेम ढोका खोल्न गयो, त्यहाँ कोही पनि थिएन। प्रेमसँग डर भागेर जान्छ। जहाँ प्रेम हुन्छ त्यहाँ डर हुँदैन। परमेश्वरलाई प्रेम, मानिसलाई प्रेम गर्नुभएको छ, इमान्दार हुन्छ, सच्चा हुन्छ, तपाईँमा डर हुँदैन। परमेश्वरलाई प्रेम गर्ने भएको कारण परमेश्वरले अलौकिक आशिषले मेरो जीवन भरेको छ। मानिसलाई प्रेम गर्ने भएको कारण मेरो शत्रु कोही पनि छैन। डरमुक्त जीवन प्रेमले मात्र सम्भव छ। त दुष्ट जुन कुरासँग डराउँछ त्यसै उसको जीवनमा हुन्छ, तर धर्मीको इच्छा पुरा हुनेछ। एन्ड त्यसपछि 25 पद, जब आँधीबेहरी मडारिएर आउँछ दुष्टहरू रहँदैनन्, तर धर्मात्मा चाहिँ अन्तसम्म स्थिर रहन्छ। अर्थात् पाप र अधर्म, दुष्टता जब वास्तविक दुःख कष्ट जीवनमा आउँछ त्यति बेला सबै उडेर जान्छ, तर परमेश्वरमा विश्वासयोग्य मानिस टिकेर रहन्छ। यसलाई चाहिँ प्रभु येशूले पनि बालुवामाथि बनाएको घर र चट्टानमाथि बनाएको घर, दुःख कष्ट सबैको जीवनमा आउँछ, तर जब परमेश्वरमा विश्वास गर्ने मानिसको जीवनमा दुःख र कष्ट आउँदाखेरि ऊ विनाश हुँदैन, ऊ उडेर जाँदैन, ऊ स्थिर रहन्छ। तर जसले परमेश्वरलाई इन्कार गरेको छ, संसारका दुष्ट र पाप अधर्म आफ्नो चलाकीमा भर परेको थियो, त्यो टिक्न सक्दैन। सिर्काले दाँत कुँडिए र धुवाले आँखा पिरे झैँ अल्छी गर्ने मानिस आफूलाई पठाउनेको निम्ति त्यस्तै हुन्छ। अर्थात् मैले कसैलाई सेवकाईको लागि जागिर दिए, चर्चमा जिम्मा दिए भनेदेखि त्यो मान्छे अल्छी छ भने यस्तो गाह्रो अल्छी व्यक्तिलाई तपाईँले त्यसपछि केही गर्न सक्नुहुन्न। चाहेरै पनि त्यसलाई माया गर्न सकिँदैन, चाहेरै पनि त्यसलाई आशिष दिन सकिँदैन, चाहेरै पनि त्यसको तलब दिँदाखेरि चाहिँ खुसी हुन सकिँदैन। यो दाँतमा म त अमिलो खानै सक्दैन, बचपनदेखि नै किन अमिलोले गर्दाखेरि मलाई सिरिङ्ग भएर आउँछ, त्यस्तै हुन्छ। अल्छे मानिस के गर्ने यसलाई, गल्ती गरेर त जागिर दिइहाल्यो, कहाँ पठाउने, र अन्तिममा बिस्तारै बिस्तारै निकाल्नु नै पर्ने हुन्छ। अल्छी मानिसको कहीँ पनि ठाउँ हुँदैन, कसैले मन पराउँदैन। परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। परमप्रभुको डर नै ज्ञानको सुरुवात हो। ज्ञान बुद्धिको सुरुवात भएपछि तपाईँहरूमा हाम्रो शरीरको वास्ता गर्दछौँ। हातमा 2-4 पैसा कमाउनुको लागि पनि ज्ञान बुद्धि हुन्छ र हाम्रो जीवन लामो आयु। त्यसै कारण बुद्धिले भन्छ मेरो एउटा हातमा लामो आयु छ, अर्को हातमा समृद्धि छ, यस कारण बुद्धिलाई खोज, मेरो आवाज सुन, म कहाँ आओ। तर आज धेरै मानिसहरू बुद्धिको भन्दा मूर्खताको पछि लागेको देखिन्छ। धर्मीको आशाले हर्षित तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छन्। आशा परमेश्वरले पुरा गर्ने कुराहरू आउँदछ। परमप्रभुको मार्ग धर्मीहरूका निम्ति एक शरणस्थान हो, तर दुष्ट काम गर्नेहरूका निम्ति विध्वंस हो। दुष्टताको निम्ति परमप्रभु एउटा डरलाग्दो विषय नै हो। परमेश्वरको मार्ग हामी देख्ने बित्तिकै तर्सिन्छ, तर परमेश्वरको नजरमा इमान्दार रहने व्यक्ति निकै
मजबुत भएर बस्दछ। उसको निम्ति परमप्रभु शरणस्थान हुनुहुन्छ भने दुष्टको निम्ति परमेश्वर डरलाग्दो भयङ्कर विनाशकारी तत्त्व पनि हुन सक्छ। धर्मात्मा कहिल्यै उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। र यति भन्दै आज यो हितोपदेश 10 अध्यायबाट हामीले त्यो बुद्धिमान र मूर्ख मानिसको जीवन जिउने शैली बडो तुलनात्मक हिसाबले राखिएको छ। बुद्धिमान मानिस उसको मुखबाट जीवनका कुराहरू निस्कन्छन्। ऊ मेहनती छ, उसले परिश्रम गर्दछ र उसको जीवनमा पनि परमेश्वरले आशिष दिनुहुन्छ र श्री सम्पत्ति पनि उसको हातमा हुन्छ, जसको कारण उसले आफ्नो स्वास्थ्यको ख्याल गर्छ, मगजको ख्याल गर्छ, परिवारको ख्याल गर्छ, समाजमा उसको नाम सम्मान हुन्छ। तर मूर्ख ठ्याक्कै त्यसको विपरीत हुन्छ। आशा छ तपाईँ र म बुद्धिको पछि लागेका मानिसहरू हुनेछौँ, ज्ञानको पछि लागेका, प्रेमको पछि लागेका र भलाइको पछि, इमान्दारीको पछि लागेका मानिसहरू हामी बन्यौँ भनेदेखि अवश्य पनि हाम्रो जीवन बुद्धिमानको जीवन हुनेछ। र बुद्धिमान मानिस कहिल्यै तल झर्ने छैन, बुद्धिमान मानिस कहिल्यै दुष्ट बन्ने छैन। मानिस किन अपराधी बन्छ? अज्ञानताको कमी, ज्ञानको कमीले गर्दाखेरि नै, चेतनाको कमीले गर्दाखेरि नै मानिस अपराधी बन्छ, दुष्ट बन्छ, बेकुब बन्छ। तर जसको चेत खुलेको छ त्यो मानिस बुद्धिमान हुन्छ र परमेश्वरी आशिष त्यसको जीवनमा आउँछ। यति भन्दै म यहाँ वचन यहीँ राख्छु। जय मसीह।